भारतले आफ्नो नयाँ संसदमा ऐतिहासिक भन्दै अशोका साम्राज्यको बेलाको मुरल नक्सा जारी गरेको छ अनि त्यसको क्लियरिफिकेसन दिँदै गर्दा छिमेकी राष्ट्र विशेष गरेर बंगलादेश र नेपाल खासै खुसी भएनन्। बंगलादेश आफैमा स्वाधीन नभई भारतबाट टुक्रिएको राज्य हो। अझ पूर्वी पाकिस्तानबाट अहिले बंगलादेश बनेको हो। पाकिस्तानले पनि यसको विरोध गरिराखेको छ, तर नेपाल राज्य भारत पाकिस्तान बांग्लादेश भन्दा। आज हम रिएक्शन देने वाले हैं ग्रेटर नेपाल के बारे में, एक वीडियो जिसमें ये बात की जा रही है कि नेपाल अगर ग्रेटर नेपाल की मांग कर रहे हैं इंडिया से, तो क्या ग्रेटर नेपाल सच में हुआ करता था या ग्रेटर नेपाल की जो जमीन है वो सच में नेपाली हुआ करती थी? तो आज की वीडियो देखेंगे और आपके साथ शेयर करेंगे कि क्या सच में ग्रेटर नेपाल हुआ करता था। अगर हुआ करता था तो आज नेपाल इसके लिए क्यों लड़ रहा है, इन सब के ऊपर बात होगी आज की वीडियो में। तो वीडियो काफी इंटरेस्टिंग होने वाली है। वीडियो को लाइक लाजमी करिएगा, शेयर करिएगा, चैनल को लाजमी सब्सक्राइब करिएगा। भारतले आफ्नो नयाँ संसदमा ऐतिहासिक भन्दै अशोका साम्राज्यको बेलाको मुरल नक्सा जारी गरेको छ अनि त्यसको क्लियरिफिकेसन दिँदै गर्दा छिमेकी राष्ट्र विशेष गरेर बंगलादेश र नेपाल खासै खुसी भएनन्। बंगलादेश आफैमा स्वाधीन नभई भारतबाट टुक्रिएको राज्य हो। अझ पूर्वी पाकिस्तानबाट अहिले बंगलादेश बनेको हो। पाकिस्तानले पनि यसको विरोध गरिराखेको छ, तर नेपाल राज्य भारत पाकिस्तान बांग्लादेश भन्दा उहिले नै अस्तित्व र भारतले जारी गरेको नक्साको आधार मानिएको अशोका साम्राज्यका सम्राट अशोकले समेत लुम्बिनी पत्ता लगाउँदा उनले स्थापित अशोक स्तम्भमा समेत एउटा वाक्य लेखेका छन्। त्यो वाक्यबाट पनि प्रश्न हुन्छ नेपाल थियो कि थिएन पहिला, अथवा जसरी अखण्ड भारतको चर्चा भइराखेको छ अखण्ड भारतमा नेपालको हिस्सा पर्थ्यो कि पर्थेन भनेर। त्यहाँ लेखिएको छ हिन्द बुद्धवत गाते नेपाल, अर्थात् बुद्ध यस ठाउँमा जन्मिएका थिए, यो नेपाल हो भनेर स्पष्ट रूपबाट लेखिएको छ। अचम्मको कुरा स्वयं सम्राट अशोकले भनेको कुरा लुम्बिनी नेपालमा पर्छ, तर सोही सम्राट अशोकको रेफरेन्स लिएर बनाइएको सांस्कृतिक नक्सा भन्दै भारतबाट जारी उक्त अखण्ड भारतको नक्सामा लुम्बिनीलाई त्यहाँ समेटिनु अचम्मकै कुरा हो। यहाँनिर रेफरेन्स म्याचिङ नै देखिँदैन। अब प्रश्न उठ्छ, अखण्ड भारत कि ग्रेटर नेपाल त? अहिलेको राष्ट्रगान भन्दा पहिले एउटा निकै चर्चित राष्ट्रगान थियो, पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेका थियौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौं। यो कविता इतिहासमा कहिले नभएको अखण्ड भारत जस्तो त्यो जुन ट्याग राखिएको छ त्यो र कल्पित शक्तिको संकलन होइन। हामी किल्ला काँगडा पुगेकै थियौं, सतलजमा तारबार धोएर म्यानमा थन्काएकै हो। यो कथा होइन, वास्तविकता हो, इतिहास हो, जसलाई हामी यदाकदा ग्रेटर नेपाल भनेर चिन्ने गर्छौं। डाक्टर विज्ञान भिक्षुले नेपालकवर.com मा लेखेका छन्। इतिहास पढ्ने 4 कक्षाका विद्यार्थीलाई पनि थाहा छ कि अहिलेको राजनैतिक नक्साको एउटा देश भारत हामीभन्दा निकै शक्तिशाली, विश्वको गनिएको विविध राज्य मिलेर बनेको एकीकृत विराट देश भारत। अंग्रेजले यसलाई उपनिवेश बनाएर लिनु अगाडि वर्तमानको राजनैतिक भूगोलको आकार र मान्यता थिएन। पौराणिक र सांस्कृतिक अर्थमा भारतवर्ष भनेर जुन भूखण्ड संस्कृति र सभ्यतालाई बुझिन्छ त्यो अहिलेको राजनीतिक स्वरूपको भारत नामको देश होइन, बरु यो दक्षिण एसियाका अहिले अस्तित्वमा रहेका समस्त देशको योग हो। त्यहाँ पाकिस्तान पनि थियो, त्यसैले हाल पाकिस्तानमा पर्ने विश्वको पहिलो विश्वविद्यालय तक्षशिला पनि थियो। बुद्ध जन्मिएको हाल नेपाल देशमा पर्ने लुम्बिनी र कपिलवस्तु पनि थिए, अनि हालमा बंगलादेशमा पर्ने जगदला विश्वविद्यालय पनि थिए, तर त्यो भारतवर्षमा थिए। उल्लेखित सबैलाई एकमुष्ट भारतवर्ष नै भनिन्थ्यो, जसले तर पनि हालको राजनीतिक मान्यताको भारत देश अर्थात् इन्डियालाई जनाउँदैन थियो। यो बेग्लै हो कि भारतवर्षको सबैभन्दा ठूलो भाग हालको राजनीतिक भूगोलको भारत देशमा पर्छ। यदि यही समग्र प्राचीन दक्षिण एसियाली सभ्यतालाई नै ऊ बेलाको भारतवर्षलाई नै अखण्ड भारत भन्नु हो भने पनि यो कुनै भूगोलको देश थिएन, यसको कुनै स्वामी थिएन, त्यो दिल्ली शासित अधिराज्य थिएन। लौ त भनौँ भने राजनीतिक अर्थमा अहिले जसरी प्रयोग भइरहेको छ त्यस अर्थमा अखण्ड भारत भन्ने कुनै धारणा नै थिएन। राजनीतिक अर्थको देशको कुरा त परै राखौं, कसरी सन्दर्भमा यो कुरा चर्चा योग्य छ। अंग्रेजहरूले अहिलेको राजनीतिक भूगोलको भारत देशलाई उपनिवेश बनाउँदा यो वर्तमान आकारमा एकमुष्ट थिएन। यसलाई अंग्रेजहरूले यसै स्वरूपमा यसै आकारमा एकैपटक अखण्ड भारत नामक देशलाई लिएको होइन, बरु यहाँ धेरै स्वतन्त्र राज्यहरू, धेरै अधिराज्य र साम्राज्यहरू थिए, अहिले पनि छन्। उदाहरणको लागि नेपाल भारत होइन, भारत अंग्रेजको उपनिवेश बन्दा पनि नेपाल स्वतन्त्र नै थियो। त्यो बेला पनि सबैको आफ्नै सभ्यता, भाषा, संस्कृति, राजनीतिक व्यवस्था, शासन प्रणाली, आर्थिक हैसियत थियो, अहिले पनि छ। उनीहरूको यकिन संख्या थिएन, घटबढ भइरहन्थ्यो।
सभ्यता र संस्कृतिको प्रभाव पनि तलमाथि भइरहन्थ्यो। यस विशाल दक्षिण एसियाली क्षेत्रमा धेरै साम्राज्य र देशहरूको उत्पत्ति र विस्तार भयो अनि पतन पनि भयो। ईसापूर्व 30,000 देखि 2500 वर्ष अगाडि मोहेनजोदारो र हरप्पाका सभ्यता पनि थिए। मौर्य, गुप्त, विजयनगर, चोल, मराठा र मुगल साम्राज्य यहाँ स्थापित भए, तर ती कुनै पनि राजनैतिक भूगोलका अखिल वा अखण्ड भारत थिएनन्। यिनको सिमाना कहिले पनि स्थिर थिएन। यद्यपि यी साम्राज्यले ठूलो भूभाग समेट्थे र आफू नजिकका साना देशलाई आफ्नो प्रभावमा राख्न खोज्थे, अहिले पनि खोज्दैछन्। 16औं शताब्दीको प्रारम्भमा यस क्षेत्रमा अस्तित्वमा रहेका मुगल साम्राज्यले केही मात्रामा केन्द्रित शासनको प्रणाली अपनाएको हो। केन्द्रले नभ्याउने स्थापना केन्द्रीय शासक अर्थात् बादशाहहरूबाट नियुक्त प्रान्तीय गभर्नरले शासन चलाउँथे, तर पनि यो राजनीतिक भूगोलको हिसाबले अखण्ड थिएन। युरोपियन साम्राज्यवादी शक्ति यो क्षेत्रमा पस्दा यिनै मुगल बादशाहहरूबाट दिल्लीको दरबारमा थिए, तर नेपालको लुम्बिनी वा कपिलवस्तु यिनको अधिकार क्षेत्रमा थिएन। सम्राट अशोक बुद्धको जन्मस्थल खोज्दै यहाँ आएका थिए अनि यही नै स्थान बुद्धको जन्मस्थल हो भनेर स्तम्भ राखेर पूजा गरेर फर्केका थिए। सम्पूर्ण शासक अर्थात् बादशाहहरूबाट नियुक्त प्रान्तीय गभर्नरले शासन चलाउँथे, तर यो पनि राजनीतिक भूगोलको हिसाबले अखण्ड थिएन। युरोपियन साम्राज्यवादी शक्ति यो क्षेत्रमा पस्दा यिनै मुगल बादशाहहरू दिल्लीको दरबारमा थिए, तर नेपालको लुम्बिनी वा कपिलवस्तु यिनको अधिकार क्षेत्रमा थिएन। सम्राट अशोक बुद्धको जन्मस्थल खोज्दै यहाँ आएका थिए। सम्पूर्ण बौद्ध साहित्यले यसै भन्छ, तर हिजो आज दिल्लीको नयाँ संसद भवनमा यी केही कुरा पनि थाहा नभएको जस्तो, मानव कुनै आत्मरतिमय भावनामा बहेको अपरिपक्व मानिसले जस्तो गरेर किन पाकिस्तानको तक्षशिला र नेपालको कपिलवस्तु लुम्बिनीलाई कुन भावना र भ्रमका आधारमा कथित अखण्ड भारतको नक्साभित्र राखिएको, यो कुरा अचम्मको छ। कल्पित पुराणमा र मनको आदर्श सपनामा बाहेक राजनीतिको इतिहासमा कहिले हुँदै नभएको अखण्ड भारतको सीमाभित्र यिनलाई राखेर के यी क्षेत्र पनि कुनै दिन आजको राजनीतिक भूगोलको भारतभित्र थिए भन्न खोजिएको अथवा के यो भुलवश भएको? लुम्बिनी र तक्षशिलालाई नै अखण्ड भारतको कथित नक्सामा राख्नु वर्तमान भारत देशका शासकहरूको एउटा मनोवैज्ञानिक कारण हुन सक्छ। यसलाई अंग्रेजीमा सुपरिटी कम्प्लेक्स भन्छन् क्यारे। यो भनेको महानताको मानसिक भ्रम हो मनोवैज्ञानिक भाषामा भन्दा। लुम्बिनीका बारेमा हामीलाई धेरै कुरा थाहा छ, जसको महत्त्व आदर्शको कल्पित अखण्ड भारतका लागि त्यसै पनि सिद्ध हुन्छ। तर पाकिस्तानको तक्षशिला पनि किन जोडियो? यो प्रश्नको उत्तरले भारतीय आदर्श मानसको भ्रमलाई अथवा जबरजस्तीलाई प्रश्न पार्दछ। तक्षशिला विश्वविद्यालय विश्वको पहिलो विश्वविद्यालय मात्र नभएर पूर्वीय संसारको अति विशिष्ट प्रतिभा उत्पादन स्थल हो। बौद्ध दर्शनका महान आचार्यहरू जस्तो कि नागार्जुन, दिगनाग, चन्द्रशेखर आदि यसै विश्वविद्यालयका उपज थिए। यहाँ दर्शन, भाषाशास्त्र र कला मात्र नभएर चिकित्सा शास्त्र, अर्थशास्त्र, प्रविधि विज्ञान, राजनीति, ज्योतिष आदि विविध विषयको अध्ययन अध्यापन हुन्थ्यो। यहाँ भारतीय उपमहाद्वीपबाट मात्र नभएर टाढा टाढाबाट जस्तो कि ग्रिक, पर्सिया, बेबिलोन, सिरिया, चीन आदि स्थानबाट पनि कैयन महिना पैदल हिँडेर मानिस पढ्न आउँथे। यस विश्वविद्यालयमा चाण्डाल बाहेक सबै क्षेत्र, जात, भूगोलका मानिस योग्य भएमा प्रवेश पाउँथे। यहाँ प्रवेश पाइसकेपछि खाना बस्नको समस्या पनि थिएन। सबै दान दात व्ययबाट चल्थ्यो। यो जमानामा मानिस हामी जस्तो संकुचित मन भएका हुन्थेनन्। हैसियत हुनेलाई यस पवित्र यज्ञमा वात्तै दान गर्न गौरव मान्थे। यसैले अखण्ड भारतको मानचित्रमा हालमा पाकिस्तानकै भए पनि यसलाई तानियो भारतीय संसद भवनमा, जसरी नेपालको कपिलवस्तु र लुम्बिनीलाई तानियो। अब तपाईँ भन्नुहोस्, डाक्टर विज्ञान भिक्षुले भने जस्तै अखण्ड भारत कि ग्रेट नेपाल? आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। आप लोग
लोगों ने वीडियो देख ली, उम्मीद है कि पसंद आई होगी। ग्रेटर नेपाल की सबसे पहले बात यहाँ पे ये करी कि देखो अगर ग्रेटर नेपाल इंपॉर्टेंट है तो क्यों इंपॉर्टेंट है, इसके पीछे कहानी क्या है, सब आज की वीडियो में आपके साथ शेयर करता हूँ। सबसे पहले तो ये देखिए ग्रेटर नेपाल इन दिनों में अगर वायरल हुआ है तो वो इंडिया की तरफ से ही हुआ है, और अगर आज ग्रेटर नेपाल की मांग कर रहे हैं नेपाल, तो नेपाल की जमीन है, नेपाल तो कभी भी वो चाहेगा। 1950 की संधि में नेपाल के साथ धोखे के जरिए नेपाल की जमीनें ली गई। इससे पहले ग्रेटर नेपाल हुआ करता था 1816 तक। 1816 में नेपाल की ब्रिटिश के साथ लड़ाई हुई और लड़ाई के बीच पे नेपाल कुछ जगह हार चुका था, और जो हारने के बाद वो जगह ब्रिटिश कब्जा कर चुकी थी। ब्रिटिश के साथ मुआहदा हुआ था कि भाई जब तक आप यहाँ पे होंगे आपकी जमीनें होंगी, जब आप चले जाएंगे ये जमीन हम आपको वापसी दे देंगे, ब्रिटिश ने ये कहा। 1816 के बाद 1947 में इंडिया आजाद हुआ, और इंडिया की आजादी के बाद 1950 के अंदर एक और संधि होती है इंडिया की नेपाल के साथ। बट उससे पहले नेपाल की एक बात तो आई थी, नेपाल के किंग ने इंडिया के प्राइम मिनिस्टर तक ये बात कह दी कि भाई आप अपने इंडिया के अंदर हमारी जमीनें शामिल कर लो, और हम जो है वो फिर एक ही कंट्री रहेंगे और एक ही नेशनलिटी रहेंगे। तो उसमें उनके प्राइम मिनिस्टर ने, इंडिया के प्राइम मिनिस्टर ने इस चीज को मना किया, और साथ में उन्होंने ये कहा कि भाई हम नेशनलिटी तो नहीं दे सकते, बट हम ये कर सकते हैं कि आपकी जमीनों को हम अपनी कंट्री के अंदर शामिल कर लेते हैं, और जो जगह है वो हमारी हो जाएंगी, और साथ में ये होगा कि भाई आपके लोग हमारे पास आएंगे, हमारे आपके पास आएंगे, पासपोर्ट वीजे की जरूरत हमें नहीं पड़ेगी। ये बात हुई। अब अगर जरूरी है तो क्यों जरूरी है? देखो भाई सबसे पहले तो ये जरूरी है कि भाई ये तो धोखा हुआ। आपने अगर इनके साथ एक मुआहदा किया कि भाई नेशनलिटी होगी, तो ये जगह तो नेपाल की थी ना, नेपाल की होनी चाहिए, ना कि आप अपनी कंट्री के अंदर इसको शामिल करो। नेपाल अगर वो मांग कर रहे तो आप इसके साथ ये करो, ये बात करो कि भाई आपकी तो ये जमीन थी नहीं, आप कैसे ये जमीनों को मांग सकते हो। तो इन सब के ऊपर बात होती है। अगर आज की वीडियो आपको अच्छी लगी है तो वीडियो को लाइक लाजमी करिएगा, शेयर करिएगा, चैनल को लाजमी सब्सक्राइब करें।